लिङदेलको यो आउँदो चुनावमा मेरो अनुरोध के छ भने त्यो चाहिँ प्रान्त लिङदेल र अब त्यो ऊ पनि छ केसीको पार्टी पनि सङ्घात्मक चाहिँदैन भन्ने, तिनीहरूले चाहिँदैन भनेर भन्ने फेरि आफ्नो पार्टीबाट उम्मेदवार बनाएर प्रान्तको चुनावमा संसदको उम्मेदवार चुनावमा लडाए भने त्यो चाहिँ यो कमल थापाले चाहिँ संविधान वैदिक शासन के अरे राज संस्था चाहिन्छ भन्ने, सङ्घात्मकता चाहिँदैन भन्ने, तर संविधानमा गएर खुरुखुरु सही गर्ने जस्तै हुन्छ। त्यस्तो ठुलो राष्ट्रको 1 नम्बर टेवामा पुगिसकेको आर्थिक उन्नतिको विषयवस्तुमा शेरबहादुर एक शब्द नबोलेर फर्केर आए। कति लुतुरो प्रधानमन्त्री नेपालको छ, त्यस कुरा यति नगर्देऊ, अहिलेको जस्तो छ त्यस्तै कायम गरिदेऊ, निरन्तर त्यस्तै गरिदेऊ भन्न पनि सकेनन्, कर नलाइदेऊ भन्न पनि सकेनन्। यो भन्दा त सबभन्दा तु भनेको त्यो प्रधानमन्त्रीले पनि त्यस्तो किसिमको, तु भनेको प्रधानमन्त्रीले पनि यस किसिमको गलत काम गरेका छैन। अनुशासन पालना गर्ने सिपाहीलाई जेल हालेर आफ्नो चाहिँ भन्या बेला भएन, अगाडि उसको अगाडि लाइनमा बस्नुपर्ने 2 जना मान्छे मात्र मैले सुनेको छु। 2 जना मान्छे मात्र, तेस्रो मान्छेमा उनै पस्नुपर्ने नियम, उसलाई संविधानभन्दा माथि हो मन्त्री। त्यो मन्त्रीलाई जुन पार्टीले त्यस्तो अनैतिक काम गर्छ त्यसले जनताको लागि काम गर्छ, पार्टीको निमित्त। अहिलेको पार्टी सिस्टमको फेल भएको अन्तिम उदाहरण त यही हो नि। अब यस्तो चरित्र भएको मन्त्री हुनुपर्छ। त्यो पार्टीले बेलायतको सिको गर्ने पार्टीले त तुरुन्तै अविश्वास प्रस्ताव राखेर मन्त्री पदबाट दिएर हटाउनु पर्थ्यो। हटाएको भए बल्ल त्यो दल जस्तो हुन्थ्यो। त्यो नहटाउने, दल जस्तो भएन, त्यसलाई कारबाही नै नगर्ने, त्यसलाई कुनै अनुशासनको खुबिने पार्टीभित्र के को अनुशासन छ त भन्ने कुरा जे मन लाग्यो त्यही गर्ने। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको यो विशेष अङ्कमा हामी विशेष कुराकानी लिएर आएका छौँ र आज हामी मूलतः देशको घरेलु राजनीतिमा केन्द्रित भएर संवाद गर्छौँ र यो घरेलु राजनीतिमाथि अलिकति बाह्य राजनीति अथवा भू राजनीतिमा देखिएका केही पटाक्षेपहरूमा पनि केन्द्रित भएर संवाद गर्छौँ। भू राजनीति भन्दा अमेरिका, चीन र भारतको जसरी यहाँ इन्ट्रेस्ट बढेको देखिन्छ। भारतीय सेना अध्यक्ष मनोज पाण्डे नेपाल भ्रमणमा छन्, उनले अग्निपथको कुरा लिएर आएका कुराहरू पनि सार्वजनिक भए, तर प्रधानमन्त्री देउबासँग यो कुरो उठेन। अग्निपथको बारेमा निकै विवाद भइरहेको छ। यस सँगसँगै नेपालको घरेलु राजनीतिमा गठबन्धन बनाउन भ्यागुताको धार्नी भएको छ, रस्साकस्सी चलेको छ। गठबन्धन बन्छ कि बन्दैन भन्ने स्वयं नेताहरूले भन्न सक्ने अवस्था छैन। अझै ठुलो कुरा त निर्वाचन हुन्छ कि हुन्न भन्ने नै सन्देह छ। यतातिर गठबन्धन भइरहँदा अर्कोतिर केपी ओली र राजेन्द्र लिङदेन पनि तालमेलका लागि तत्पर भएको देखिन्छ। यसले नेपालको घरेलु राजनीतिमा आउँदो चुनावमा पार्न सक्ने असर र प्रभाव के हुन सक्छ? राष्ट्रपति विद्या भण्डारी समक्ष फेरि दोस्रो पटक नागरिकता विधेयक प्रमाणीकरणका लागि पुगेको छ। राष्ट्रपतिले 9वटा सुझाव सहित पठाउनु भयो। त्यो दलका नेताहरूले पढ्ने हेर्ने फुर्सद समेत निकालेनन्। अब राष्ट्रपतिमाथि दबाब बढेको छ। उहाँले के गर्नु होला? संविधानतः उहाँले पठाउन मिल्दैन, तर संविधान भन्दा देश ठुलो हो भन्ने आवाज चर्को रूपमा उठेको छ। आज मात्रै राष्ट्रपतिले यसअघि पूर्व जर्नल अथवा सेनाका पूर्व अधिकृतहरूसँग कुरा गर्नुभयो। आज पूर्व सुरक्षाकर्मीहरू, सशस्त्र र नेपाल प्रहरीका प्रमुखहरूसँग उहाँले रिटायर्डहरूसँग कुरा गरिरहनु भएको छ। यसले के सन्देश दिन्छ? चोलेन्द्र शमशेरको त्यो महाअभियोग समितिको बयानले नेपालको कुरूप अनुहार प्रष्ट देखाएको छ। यी र यस्तै विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। त्यसका निमित्त आजको चुरो कुरोमा वरिष्ठ राजनीतिक विश्लेषक भइसक्नुभयो। उहाँका विश्लेषणको हिसाबले भन्ने हो भने, उहाँका पुस्तक प्रकाशनको हिसाबले भन्ने हो भने, उहाँको राजनीतिक अनुभवका हिसाबले भन्ने हो भने उहाँको विश्लेषण क्षमता अरू विश्लेषकभन्दा अलि धेरै माथि छ। र त्यति मात्रै होइन, उहाँ प्राध्यापक डाक्टर शास्त्रदत्त पन्तको आफ्नो एउटा अध्ययन अनुसन्धानको लाइन छुट्टै छ। उहाँको पुस्तक चाँडै प्रकाशन हुँदैछ। त्यस्ता व्यक्तित्वसँग आजको चुरो कुरोमा म संवाद गर्दैछु। सबभन्दा पहिले म चुरो कुरोमा प्राध्यापक डाक्टर शास्त्रदत्त पन्तलाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। पृष्ठभूमिमा मैले केही कुराहरू दर्शाएँ डाक्टर साहब। वास्तवमा भन्ने हो भने नेपालको राजनीति हुन त हामीले पटक पटक कुरा गर्दा अप्ठ्यारोमा छ भनेर भन्ने गर्छौँ। कालुले बाघ आयो भन्दा धेरै पटक ठग्यो, अन्तिममा उसका बाख्राले स्वाहा पार्यो जति बेला गाउँलेहरू आएनन्। नेपालको राजनीतिमा पनि राजनीति जटिल अवस्थामा छ भनिरह्यौँ। जनताले चाहिँ सुनिरहे, तर वास्तवमा साँच्चीकै त्यो कालुले बाघ आयो भने जस्तो हो कि नेपालको राजनीति साँच्चीकै जटिल अवस्थामा छ? डाक्टर साहब, मैले यहाँबाट सुरु गरेँ। तपाईँको पछिल्लो चाहिँ
बागाए भन्नुभन्दा साँच्चै जटिल भएको यो हो। बागाए भन्ने रूपको होइन, साँच्चै जटिलै भइसकेको छ। तपाईँले उठाउनुभएका जिनाइन 3वटा प्रश्न प्रधान न्यायाधीश अब सस्पेन्डेड निलम्बित प्रधान न्यायाधीशले उठाएका इस्यु राष्ट्रिय समस्याका अभिन्न अङ्गका रूपमा चाहिँ इस्यु उठाएछ। झन्डै 4 दर्जन क्वेसनको एन्सरमा चाहिँ उनले एउटा चाहिँ राष्ट्रको समस्या, आफ्नो समस्या भन्दा राष्ट्रको समस्यालाई चाहिँ बढ्ता चाहिँ प्रस्तुत गएको, राष्ट्रै समस्यामा परेको हुनाले त्यो समस्याले पो आफू समस्यामा परेको भन्ने कुराको चोलेन्द्र समझको आएछ। त्यो विषयमा पनि मेरा विचारहरू राखौँला। अब अर्को, अब नेपालको नागरिकता सम्बन्धी विशेष राष्ट्रको अहिले जल्दो बल्दो र सबैभन्दा ठुलो समस्याको रूपमा चाहिँ आएछ र सम्भवतः मेरा 1-1.5 हप्तामा विमोचन हुने पुस्तकमा यी कुराहरू त्यो पुस्तकमा पनि केलाइएको छ। र यो चाहिँ राष्ट्रको समस्या, नागरिकता समस्या भन्ने कुरालाई अहिले लिएको जटिल, अहिले भर्खर नागरिकता विधेयकमा के छ र नागरिकता समस्या कति आयो भन्ने कुरामा म त्यतिमा सीमित हुन चाहन्न। त्यो नागरिकता विधेयकको पछाडिको पृष्ठभूमि र नागरिक विधेयकले ल्याउने पछाडिको त्यसले निम्त्याउने जुन समस्या हुन् ती राष्ट्रका हाम्रो नेपालको लागि जटिल विषय हो। त्यो विषयमा गम्भीर भएर लाग्नुपर्ने अवस्था हो। अहिले विधेयक आएर विधेयक राष्ट्रपतिले फिर्ता गरिन् या राष्ट्रपतिले राखिन्, यो गरिन् भन्ने त्यो कुरा चाहिँ त्यति कुरा महत्त्व होइन कि त्यो विधेयकले राष्ट्रको निमित्त अब देशको त्यो जटिल समस्यालाई मिडियाले नेपाली जनता, नेपाली मात्रले सोच्नु, त्यो भोलि आउने नेपालको समस्या यो सँग गाँसिएको नागरिकता विधेयक र यो चाहिँ नागरिकता विधेयक यो अवस्थामा आउने अवस्थामा चाहिँ 2063 सालको नागरिकता संशोधन विधेयक र त्यो 63 साललाई निम्ताउनु भन्दा पहिले र विदेशी चलखेलबाट विदेशीहरूले चाहिँ नेपालका राजनीतिक नेतालाई ड्र्याग गरेर कस्तो काममा लिएर गयो भनेर त्यसले यो नेपालमा अहिले दुर्दशातिर कसरी गयो भन्ने कुरा, यो कुरा चाहिँ मैले एउटा सिग्नलको रूपमा मात्र अहिले प्रस्तुत गरेँ। यी कुरा चाहिँ अब 10औं घण्टा लाग्छ यसले सबैले बुझ्ने गरेर चाहिँ व्याख्या गर्ने हो भने त्यो नागरिकता विधेयकसँग यति मात्र छैन, भोलि देशको दुर्दशा अरू चर्को हुने कुरा जुन तपाईँले निकाल्दै तपाईँको अब प्रकाशित हुन थालेको पुस्तकमा समग्र रूपमा त्यसमा नि छ। प्रकाशित भइसकेका पुस्तकहरूमा पनि यस्तो अवस्था, आजको अवस्था जुन आयो त्यो आउन सक्छ भनेर त्यतिखेर पनि मैले फोरकास्ट गरेको छु। त्यो अवस्था चाहिँ मैले भने बमोजिम नै अहिले हुँदै आइरहेछ। त्यो चाहिँ त्यो विषयले यसलाई हेर्नुपर्छ के अहिले सामान्य ठुल्ठुला राजनीतिज्ञ हुँ भन्ने राजनीति विश्लेषक हुन् भन्नेले पनि खालि संविधानमा यस्तो लेखेको छ, संविधानले यो फिर्ता गर्नुहुन्न, फिर्ता गर्नुहुन्छ, यो गर्छ, 15 दिन राख्न पाउँछ, दफाले यसो भन्छ उसो भन्छ। त्यो राष्ट्रको समस्या होइन कि त्यो संविधानमा त्यसो लेखेर समस्यालाई संविधानले राष्ट्रको समस्यालाई संविधानले जटिल बनाइदियो भन्ने मेरो कुरा हो। त्यो संविधानले नै यो खराबीहरूलाई संरक्षण दियो भन्ने कुरामा जानु पर्यो। भनेपछि नि जस्तो यहाँले नागरिकताको विषयबाट सुरुवात गरिहाल्नुभयो, जस्तो नागरिकताको विषयलाई अहिले बडो पेचिलो बनाइएको छ। सत्तारूढ दलमा त्यसमाथि पनि प्रचण्डका अभिव्यक्ति र सत्तारूढ दल काङ्ग्रेसका नेताहरूको अभिव्यक्ति सुन्ने हो भने नागरिकताबाट वञ्चितहरूका लागि यो अध्यादेश यो विधेयक ल्याइएको भनेर उनीहरू भन्छन्। प्रमुख प्रतिपक्षले विरोध गरे जस्तो त गर्छ, सडकमा एउटा टायर बल्दैन, एउटा जुलुस पनि देखिँदैन। यो साँच्चीकै भन्ने हो भने ठुलो डिजाइन अन्तर्गत विदेशीलाई नागरिकता दिनकै लागि ल्याइएको कुरा हो भन्ने कुरा, त्यो पुष्टि गर्ने आधारहरू चाहिँ के छन्? त्यो आधार त गिरिजाप्रसादले संविधान संशोधन गरेर 2063 को नागरिकता ल्याउनु यसको पुष्टि गर्ने आधार हो। नेपालले नेपाली नागरिकको निमित्त नेपाली नागरिक सबै नेपालमा भएका नागरिकको यो हाम्रो जब नेपालमा नागरिकले काम गर्ने जब संरक्षणको निमित्त क्याटेगोराइजेसन गरेर चाहिँ वर्क पर्मिट पोलिसी नेपाल सरकारले नेपाली जनताको लागि वर्क पर्मिट
पोलिसी बनाएर वर्क पर्मिटको काम गरेर कसको त्यसमा भन्ने खोजेको कुन ज्यामीको कति क्षमता छ र त कुन एबिसिडी क ख ग घ कुन डिभिजनको कार्यकर्ता हुन्छ त्यसअनुसार तलब निर्धारण गरेर सबैलाई त्यो वर्क पर्मिट लागू गर्ने भनेर नेपालले चाहिँ लागेको कुरादेखि त्यसलाई काउन्टर डाउन गर्न त्यसलाई त्यो लागू नै गर्न नदिएर रोकियो। त्यो लागू नै गर्न नदिएर रोकिएका अवस्थादेखि लिएर नेपाललाई मुठ्याउने हिसाबले उदाहरणको लागि तपाईँलाई भनौँ कि जापानले बीपी राजमार्ग बनाउँदाखेरि 2 वे 4 लाइन ट्र्याकको बनाइदिन्छु यो बीपी राजमार्गलाई तराईसम्म गएर नेपालको राजधानीमा पूर्वी नेपालको इजी एक्सेसको हुन्छ भन्ने कुरामा इन्डियाले यस्तै दबाब दिएको कारणले त्यो 2 वे 10 मेट्रिक टनभन्दा बढ्ता बोक्न नसक्ने दोहोरो गाडी चल्न नसक्ने ठुला हेभिकल सामानहरू लैजान नपाउने शर्तमा मात्रै त्यो जापानले इन्डियाको प्रेसरमा चाहिँ नेपालमा जापानले बनाइदिन्छु भनेको पनि बनाउन नदिएको। हाम्रो देशभित्रको एउटा रोड बनाउनलाई पनि यो समस्या आउँछ। यस्तो पूर्व पश्चिम राजमार्ग बनाउनलाई त्यही कारणको समस्या इन्डियाबाट आइरहेछ। हाम्रो देशभित्र हाम्रो देशको जनताको हक अधिकारको कुराहरू जनतालाई कसरी परिचालन गर्नुपर्छ, हाम्रा जो देशका प्राकृतिक स्रोत साधन कसरी हामीले परिचालन गर्नुपर्छ, यो सबैमा इन्डियाको अवरोध किन आउँछ? इन्डियाको अवरोध यहाँ आउनलाई चाहिँ इन्टरनेसनल ग्लोबल्ली यसलाई लिएर आउनलाई त्यो सबै कुराको मुठ्याउने हिसाबमा चाहिँ ल्याएर नआइसकेपछि अहिलेको नागरिकताभित्रको लुकेको पाटो के हो भन्दाखेरि नेपाललाई चाहिँ उनीहरूको 5 वर्ष 10 वर्ष 15 वर्ष 20 वर्ष हरेक चुनावको अवधिमा के परिवर्तन गर्ने भन्ने योजना अन्तर्गत त्यसका इन्डियन अहिले चाहिँ उनीहरूले इन्डियाले त नेपालमा राष्ट्रवादी तराईका मान्छे त राष्ट्रवादी नेपाली नै छन् अहिलेसम्म त तिनीहरूले इन्डियाको पेनिट्रेसन चाहँदैन। तर इन्डियाले ती हाम्रा हुन्, हामीले ओभरनाइट ती हामीले भने जस्तो गराउन सक्छौँ। अब बाँकी जनतामा चाहिँ अहिले चाहिँ 54% पहाडी मुल्का भन्छन् उनीहरू, पहाडी मुल्का छन् र बाँकी 1 करोड चाहिँ भारतीय मूलका नागरिक नेपालमा छन्। त्यसलाई 2 करोड बनाउने लक्ष्यमा उनीहरू छन्। त्यो 5-10-20 वर्षमा 2 करोड भारतीय मूलका बनाइसकेपछि बिना रक्तपात यसलाई जनमत सङ्ग्रह गराएर इन्डियामा स्टेटमा पठाउने भन्ने यो अहिलेको म स्पष्ट वक्ता हुँ, म स्पष्ट भनिदिन्छु, नेपाली जनताले यो बुझुन्। अहिलेको विद्यादेवीले रोकिन् र अहिलेको संविधानको कुरासँग सम्बन्धित छैन। भोलि नेपाल राख्ने कि नराख्ने, नेपाल स्वतन्त्र हुने कि नहुने कुरासँग एउटा स्लो पोइजनको रूपमा यो आइरहेको छ। विद्यादेवी भण्डारीले जे गरेका छन् त्यो गरेको कुरामा चाहिँ प्रचण्ड र अहिले शेरबहादुरले मुख्य मनावै लिएर भन्छु, यिनीहरू यो जसरी पनि इन्डियाको घोडामा टेकेर यिनीहरूलाई इन्डियाले के दिएको छ, के शर्तमा राखेको छ त्यो खोजको विषय भयो, अर्को छुट्टै खोजको विषय हो। यिनी किन यो नेपाल बेचेर आफ्नो सत्ता जोगाउन चाहेछन् यी दुवैजनाले। यो नागरिकता विधेयक सम्बन्धमा दिल्लीमा बोलाएर दुवैजनाले यही कुरा गरेर यही शर्तमा बाचा बन्धन गरेका छन्, बाचा बन्धन गरेर आएछन्। यहाँ चाहिँ त्यो सांसद आफ्नै पक्षका सांसद जसले प्रधानमन्त्री बनाए, आफ्नै जसले चाहिँ एमसिसी पास गर्यो, आफ्नै तिनैमाथि पनि विश्वास नभएर ध्वनिमतको आधारमा भनेर मतै नलिकने संसदीय प्रक्रिया जुन हो, हामीले भनेको संसदीय प्रक्रियामा त दिएर जाऊ, छलफल गर्न पाउनु पर्यो, 35 दिने म्यादसम्म छलफल गर्न पाउने। अब यस्तो विषय त त्यो छलफलले हुँदैन। सार्वजनिक बहसको विषय बनाएर हामी जस्तालाई ठाउँ ठाउँमा कुरा गएर विचार राख्ने, लेख लेख्ने, पत्रिकामा निकाल्ने, आम जनताको विचार गरेर नेपाली ल्याउनु पर्ने, राष्ट्र नै विप्लवमा हुने, राष्ट्र विप्लव हुने, राष्ट्र नै ध्वस्त हुने, राष्ट्रको एकता नै भङ्ग हुने, राष्ट्रियता नै खतरामा हुने, यस्तो किसिमको गर्न हुँदैन। त्यसकारण त्यो गर्नलाई सार्वजनिक रूपमा ल्याउनु पर्ने भनेपछि अझ जसले प्रजातन्त्रात्मक भन्छ, जसले लोकतन्त्र भन्छ, प्रजातन्त्र भन्छ, प्रजातन्त्र भनेको त्यहाँ चाहिँ हुइप लगाएर सांसदले ध्वनिमतमा पास भयो, जम्मा 45 जना उपस्थित छ। तर डाक्टर साहब, यहाँहरूले जुन कुरा भनिराख्नु भएको छ, जुन चिन्ता व्यक्त गरिराख्नु भएको छ, जसमाथि प्रश्न उठाइरहनु भएको छ, चाहे तपाईँले नामै तोकेर भन्नुभयो देउबा र प्रचण्ड, उनीहरूको लाइन र उनीहरूको लाइनको विश्वास गर्नेहरूले यहाँहरूले त कन्स्पिरेन्सी थ्योरी प्रयोग गरेको, जहिले पनि षड्यन्त्रमूलक कुरा मात्रै गरिराख्ने, जहिले पनि अन्धो राष्ट्रवादको मात्रै कुरा राख्ने भनेर यहाँहरूको विरोध गरिरहेका हुन्छन्, यहाँहरूमाथि आरोप लगाइरहेका हुन्छन्। त्यो के हो? के कन्स्पिरेन्सी थ्योरी प्रयोग गरे हो धेरै तपाईँहरूले? अनि कन्स्पिरेन्सी थ्योरी उनीहरूले प्रयोग गरेको षड्यन्त्रात्मक लोकतन्त्र मान्ने मान्छेले संसदमा बहस हुन किन नपाउने?
नेपालका नागरिकहरूले सार्वजनिक बहस गरेर यो हुन्छ र हुन्न भन्न किन नपाउने? संसदमा चाहिँ बहसै नगरिकन स्पिकर एकजनाले चाहिँ ध्वनिमतमा विपक्षमा हुन्न भन्ने आवाज नआएको हुनाले चाहिँ पास गरियो भन्ने, बहसै नलाग्ने, त्यहाँ आफै पढ्ने आफैले पास गरेर निकाल्ने, त्यस्तो पनि लोकतन्त्र हुन्छ? त्यस्तो पनि प्रजातन्त्र हुन्छ? हामी प्रजातन्त्रको मसिया भन्ने, प्रजातन्त्रलाई हेला गर्ने, पहिले संसदको बनोटै प्रजातन्त्रात्मक छैन, कल्टीका मान्छे आउँछन्। अहिले भर्खर बेलायतको प्रधानमन्त्रीको उदाहरण ल्याउनुहोस्। बेलायतको प्रधानमन्त्रीमा बेलायतमा त्यो पार्टीका साधारण सदस्य कति लाख, 21-22 लाख कति साधारण सदस्य पार्टीको छ। साधारण सदस्यले तल गाउँ लेभलमा चाहिँ कसलाई प्रधानमन्त्री बनाउने, 40-50 जना म प्रधानमन्त्री हुन्छु भनेर भोट हाले। पछिल्लो चाहिँ 50% कटाएर आएको 2 जना मान्छे आए। 2 जनामा त्यो भोट आएपछि, त्यसबाट आएपछि दोस्रो पटक चुनाव, माथिल्लो त्योभन्दा माथिल्लो तहकोबाट दोस्रो पटक चुनाव पार्टीका सदस्यहरूले आफू मध्येबाट चुनाव गरेर ल्याए। त्यो गर्दै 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 लास्टमा आउँदाखेरि 2 जना, त्यो एउटा लेडी के पेरिस, त्यो र एउटा भारतीय मूलका ऋषि, तिनीहरू आए। लास्टमा त्यसमा भोट आउँदा भारतीय मूलको अलिकति मतले कम आएर तेस्रो महिला प्रधानमन्त्री भए। त्यो गरेर त्यो हामी बेलायतको नक्कल गर्छौँ र इन्डिया बेलायतको डुप्लिकेट हो र इन्डियाको नक्कल हामीले गरेका हौँ र हामी लोकतन्त्रवादी हौँ, प्रजातन्त्रवादी हौँ भन्नेहरूले त्यो आफ्नो पार्टीको खल्टीबाट ल्याएर तानाशाही तरिकाबाट यसरी चाहिँ लिएर आएर संसद अहिलेको भन्नुहुन्छ भने अहिले नेपालको संसद राख्नु र पार्टीको एउटा अध्यक्ष मात्रै बस्नुमा कुनै अन्तर छैन। पार्टीको अध्यक्षले जे चाहे त्यही अनुसार संसद चलेको छ, संसद बनाइयो। पनि यस्तो व्यवस्थालाई के भने त डाक्टर साहब? यो व्यवस्थै होइन, यो व्यवस्था यो प्रजातान्त्रिक पनि होइन, यो व्यवस्था पहिले सिद्धान्त के नाम दिन उपयुक्त हुन्छ त यस्तो खालको? यसलाई कतिपयले क्रिप्टोक्रेसी भन्न थाले। क्रिप्टो चोरतन्त्र भनेर भन्न मिल्छ? क्रिप्टो तन्त्र भनेर भन्दा त्योभन्दा पनि अझ खराब भयो। क्रिप्टो तन्त्रमा चाहिँ अलिकति पोजिटिभ पोइन्ट हुन्छ। मैले त पोजिटिभ यसमा केही पनि देखिन्छ। यो चाहिँ राणाको शासनलाई के भन्छन्, लेनिनको शासनलाई के भन्छन्, अनि त्यसपछि यो एकदलीय शासन गर्नेहरूका अवस्थाकालाई के भन्छन्, ती सबैको शब्द जोडेर ल्याउने हो भने त्यो यसलाई चाहिँ मैले अनेक नाउँ दिएका छन्। अहिले यो नाउँ फाइनल होला, यो शासनलाई के भन्छन् भन्ने पनि एक दिन विज्ञहरूले निकालौँला हामीले। मैले यसलाई चाहिँ भताभुङ्ग तालाको छाडातन्त्र भन्छु यसलाई। अब नि डाक्टर साहब, यहाँले अघि बडो गम्भीर ढङ्गले कुरा के गर्नुभयो भने भारतले कुनै पनि योजना बनाएर बिना रक्तपात नेपाललाई सिक्किमीकरण गर्न खोज्दैछ। यो उकुस मुकुस वातावरण, भारतले नेपालको परराष्ट्रमा पनि आफ्नो अङ्कुश लाउन खोज्यो, सुरक्षामा पनि आफ्नो अङ्कुश लाउन खोज्यो, जलस्रोतमा पनि आफ्नो अङ्कुश लाउन खोज्यो। जुन अङ्कुशलाई नमान्दा नेपालबाट राज संस्था विदा भयो, राजा वीरेन्द्रले त ज्यानै फाल्नुपर्ने अवस्था आयो, वंश विनाश भयो। यस्तो अवस्थामा अहिले दलका नेताहरूले जे गरिरहेका छन्, यहाँको भाषामा भन्ने हो भने भारतमा पुगेर बाचा बन्धनै गरेर आएका छन्। छिमेक फेर्न पनि सकिँदैन डाक्टर साहब। कि छिमेक छोडेर अन्तै गएर बस्नु पर्यो, सधैँभरि कलह हुन्छ, सधैँभरि छिमेकसँग मिल्न नसक्ने अवस्था हुन्छ, सधैँभरि उसले डोमिनेट गर्छ भने कि छोडेरै हिँड्न पर्यो? होइन भने के छ त डाक्टर साहब, भारतसँग हामीले स्वाभिमानपूर्वक बाँच्न सक्ने उपाय कुनै छैन? तपाईँले भनेको प्रश्नको जवाब तपाईँको उसमा छ। देश छोडेर हिँड्न पनि सक्दैन भने देश छोडेर त हिँडिसके थिए। देशमा प्रबुद्ध भन्ने इनर्जी भएको, शक्ति भएको, बुद्धि भएको जति मान्छे देश छोडेर विदेशमा गएर विदेशको नागरिक लिएर बसिसके। त्यो त छोडिदिनुहोस्, अरू त छोडिदिनुहोस्। निजामती कर्मचारीहरूले यहाँ जागिर खाँदा खाँदै विशिष्ट श्रेणीका मान्छे मात्र बाहिर देश छोडेर बाहिर बसे। दरबार हत्याकाण्ड बनाउने बेलामा सेनामा भएका ठुल्ठुला ओहदाका मान्छेहरू सबै बाहिर गएर बसिरहेछन्। नेपालमा सबै बाहिर गएर बसेर बुद्धि दिएर यो परिचालन गर्न मान्छे नेपालभित्र भएको छन्। बुद्धिजीवी जो समाजको सामाजिक नेता हुन्छ, त्यो नेताको मैले पाएको तथ्याङ्क अनुसार 15 लाख नेपालमा त्यस्ता 15
नेता भनौँ न, गाउँ नायिकाहरू जति छन् त्यस्ता दिन सक्ने नेपालको नेतृत्व, स्थानीय नेतृत्व दिन सक्ने, नन पार्टिजन हिसाबले स्थानीय नेतृत्व दिन सक्ने मान्छेमध्ये 15 लाख विदेशमा गएछन्। कुनै पनि गाउँ अब नेता बिहिन्छ, नेतृत्व बिहिन्छ, कुनै पनि गाउँमा चाहिँ सल्लाह दिने यसो गरेर इन्टेलेक्चुअल र अलिकति चाहिँ प्रभुत्व वर्ग छैन। त्यो 15 लाख विदेशी विदेशमा गइसकेका छन्। बाँकी बसेका कसैको निर्देशनमा काम गर्ने जुन समी लेभलको मान्छे हो त्यो मान्छे करिब 66 लाख, मेरो हिसाबमा 66 लाख, 15 लाख त ती बुद्धिजीवी बौद्धिक समाज भयो, 66 लाख तल्ला तहका मान्छेहरू देश छोडेर गइसक्यो। अनि यसले अब बाँकी दिन छ नि डाक्टर, अब 5-10 वर्षपछि नेपालको प्रतिकार गर्ने, अहिले सडकमा उत्रिने हामी जस्ता बुढा मात्र तपाईँ दिनदिनै सडकमा यी सबै राज्यको विरोधमा त हजारौँ ठाउँमा हजारौँ मान्छे निक्ले नि। त्यो सडकमा निक्लेकालाई दबाउन सक्ने चाहिँ त्यो सेना, पुलिस, निजामती कर्मचारी त पार्टीका कार्यकर्ता भरौटे बनाएर राखेको छ, जसलाई चाहिँ त्यो फोहरा हानेर तिनै बुढा खाडा जो चित्त नबुझेर सडकमा उत्रेका छन् तिनीहरूलाई फोहरा हानेर बसेका छ। यिनीहरूको खराबी गर्ने मनोबल चाहिँ त्यो कारणले नेपालका जनता नेपालमा नभएको कारणले यो भएको। अब नि डाक्टर साहब, एउटा त प्रभुत्व वर्ग अथवा बाहिर गएको कुरा यहाँले भनिहाल्नुभयो, तथ्याङ्कसहित भन्नुभयो। अर्को डरलाग्दो कुरा के छ भने आज पनि +2 पढ्ने विद्यार्थी अथवा ग्रेजुएट गर्दै गरेको विद्यार्थी, युवा युवती नेपालको सपना देख्न छोडे डाक्टर साहब, एउटै पनि देख्दैन। उनीहरूलाई नेपालमा म यो पढेर यहाँ जागिर खाम्ला, यो ठाउँमा, यो दुर्गम ठाउँमा गएर सेवा गरौँला भन्ने मान्छे भेट्नु त्यो ठुलो कुरो भइसक्यो डाक्टर साहब। उनीहरू सिरानीमा सर्टिफिकेट राखेर कि युरोपको कि अमेरिकाको सपना देख्छन्। नेतृत्वमा वृद्ध भत्ता खाने उमेर भएका नेताहरूले देश चलाएका छन्। ब्रेन भएका जति ड्रेन भइसके डाक्टर साहब, मसल भएका जति खाडी राष्ट्रमा गइसके। अब यहाँ बुढाबुढी र बच्चा बच्ची छन्, भएको कर्णधार भनेको युवाहरू चाहिँ विदेशको सपना देखेर बसिरहेछन्। अब भनिदिनुहोस्, आउने 5-10 वर्षपछि यो देशको भविष्य, सन्ततिको भविष्य के छ? त्यही 5-10 दिन चाँडै ल्याउनलाई यो नागरिकता विधेयक आएको छ। तपाईँको प्रश्न नागरिकता विधेयक त्यो 5-10 वर्षपछि पछि जाला भनेर अगाडि ल्याउनलाई यो विधेयक आएको छ। युवा जति विदेशमा लखेट्या छ, अहिले यहाँ जनसङ्ख्या जुन देखिया छ, अहिले भोट हाल्ने जनसङ्ख्या चाहिँ त्यो यो विधेयकले पास भए नि नभए नि अहिले नामावलीमा चढाइसकेका मान्छेहरू आइसकेका छन्। अहिले दिनदिनै खाली सिसी पुरानो बोतल, नेपाली मान्छेले रौँ पनि काट्दैन, रौँ काट्ने त्यो पनि लाखौँ सङ्ख्यामा छ नेपालमा। लाखौँ तरकारी बेच्दैन, तरकारी बेच्दैन, यो कवाडी उठाउन्न, यो साउन्ड पोल्युसन भन्छु म। रातिमा दिशा पिसाब त्यहाँ टोयलेट खोज्दैनन् तिनीहरूले, बाहिर जति दिशा पिसाब हुन्छ विदेशीको हो नेपालमा हुने। अब त्यसपछि गएर यो बेच्ने ब्यानर, साउन्ड पोल्युसन, घर कान फुट्ने गरेर हरेक घरमा बिहान कराएर चिच्याएर हिँड्ने सबै विदेशी छ, कवाडी उठाउने। अब तिनीहरू यो ऐन पास भएपछि तिनै हुन् बस्ने, फेरि गतिलो मान्छे नेपालमा बस्ने होइन, तिनै हुन् बस्ने। तिनै हाम्रा प्रधानमन्त्री यो कोइराला साहब भनेर हिँड्ने उनीहरू नै। अब यसलाई रोक्न राष्ट्रपतिले सक्नु होला। अब राष्ट्रपतिले जे आँट गर्नुभएको छ अहिलेसम्मको कुरालाई, राष्ट्रपतिले गरेको कुरा नेपाली जनताको आवाज हो। म राष्ट्र प्रमुख भएको नाताले यो गर्नुपर्छ भनेर जति कदम आजसम्म चलाउनु भएको छ नागरिकता विधेयक सम्बन्धमा, त्यसको लागि म राष्ट्रपतिलाई धन्यवाद दिन्छु, बधाई दिन्छु। राष्ट्रपतिको पछाडि नेपाली जनता समष्टि छन्, राष्ट्रपति दोहोऱ्याउनु हुँदैन भन्ने चाहन्छु। देश जोगाउने हो भने राष्ट्रपतिले एकपल्ट यो नेपालमा तेस्रो पटकको तहलका काम हुन सक्छ। राष्ट्रपतिले एउटा नयाँ चाहिँ आँट गर्नै पर्छ, त्यसको ठोस जवाब भन्नु। तेस्रो पटक मैले किन भनेको छु भने भन्छु म, त्यो तेस्रो पटक किन भनेको छु भने म सानो छँदा दोस्रो विश्वयुद्ध संसारमा नेपाल सकियो थियो। दोस्रो युद्ध सकिएपछि नेपालको जनसङ्ख्या जम्मा 56 लाख मात्रै थियो। मैले भोगेको 56 लाख जनसङ्ख्या थियो नेपालको। त्यो 56 लाख जनसङ्ख्यामा 2/3 आइमाई 1/3 लोग्ने मान्छे थिए। त्यो पहिलो नेपालको दुर्दशाको अवस्था थियो। नेपाल खाने अवस्थामा चाहिँ नेपालको सार्वभौमसत्ता सकिने अवस्थामा थिएन। नेपालको सामाजिक अवस्था, नेपालको विकास नीति कार्यक्रमलाई अवरोध गर्ने अवस्था थियो। दोस्रो विश्वयुद्ध थियो, त्यस्तो अवस्था थियो।
त्यस बेलामा हेर्नुहुन्छ भने महिलाहरूको एउटा मान्छेका 3टा 4वटा 5वटा श्रीमती भएका प्रशस्त पाइन्छन्। त्यो 5-6वटा श्रीमतीबाट 8-10वटा बच्चा भएका त्यसै बेला हो। त्यसले गर्दा भट्ट गएर जनसङ्ख्या बढेर अहिलेको स्थितिमा पुर्याएको पनि त्यस कारणले हो। अब त्यो स्थिति जटिल स्थिति नेपालको आएपछि दोस्रो जटिल स्थिति कहाँ आयो भने 2063-2047 सालको परिवर्तनपछि 2047 सालको जुन परिवर्तन नेपालमा भयो त्यो विश्वको प्रजातान्त्रिक अभ्यास नेपालमा राज संस्थाको अधिकार बढी भयो, जनताको अधिकार बढी हुनुपर्छ भनेर 47 सालमा आएको नेपालले थेग्न सक्ने परिवर्तन थियो। त त्यो परिवर्तनले दिगो रूपमा नेपाललाई अब भने जस्तो मुठ्याउन सकिन्न भने त्यो परिवर्तनबाट पनि त्यो परिवर्तन ल्याउने पनि विदेशी नै हो। तर त्यो परिवर्तन ल्याएर पनि केही दाल नगल्ने देखेपछि त्यो परिवर्तनलाई अब ठुलो परिवर्तनको रूपमा लिएर आउनलाई 63 सालमा 2टा एकैचोटि भयो। दरबार हत्याकाण्डपछिमा चाहिँ एउटा जसले नेपालको सोभरेन्टीको निमित्त नेपाल स्वतन्त्र सार्वभौम राख्न पर्छ भनेर चाहिँ आँट गरेको थियो। त्यो आँटमा मान्छे यति इन्टेलिजेन्ट थियो, त्यो आँट गर्ने मान्छे विश्वको जनमतलाई, उदाहरणको लागि विश्व जनमतलाई आफ्ना मुठीमा ल्याउन सक्ने थियो। त्यो जनमत मुठीमा ल्याएपछि कुनै नेपालमा कुभलो चाहनेहरूले आँट गर्न सक्ने अवस्था थिएन। उदाहरणको लागि यसलाई पुष्टि गर्नलाई मैले एउटा उदाहरण दिन्छु। नेपालमा यो विदेशी सेना प्रवेश गर्न निषेध गर्ने हिसाबले शान्ति क्षेत्र प्रस्ताव नेपालमा जुन आयो त्यो एकाएक विश्वको सबै शक्ति राष्ट्र, फर्स्ट वर्ल्ड वारका जम्मै नाटो सिटोको सबै शक्ति राष्ट्र 116वटा राष्ट्र शक्ति राष्ट्रले एकैचोटि समर्थन गरिदिएपछि अब लथालिङ्ग भयो। यहाँ नेपालमा जुन हात हालेर जे गर्छु भनेको थियो त्यसरी लथालिङ्ग भयो। त्यो चाहिँ त्यसलाई कार्यान्वयन गर्नलाई त्यो असफल भयो भने मैले अहिले पनि असफल मान्दिनँ म, किनभने असफल त एउटा इन्डियाले त स्वीकृति दिएको थिएन, त इन्डियाले नदिँदैमा त्यो नहुने कुरा थिएन। तर त्यहाँनिर गाँसिएको कुरा के हो भने छिमेकी फेर्न सकिन्न। अघि तपाईँले उठाउनु भयो नि, फेर्न सकिन्न, छिमेकीलाई फेर्न सकिन्न, छिमेकीलाई साइजमा राख्न सकिन्छ। त्यो त नेपालको पोलिटिक्स असल हुनु पर्यो नि। राजा वीरेन्द्रले त साइजमा राख्न खोजेको, साइजमा राखेकै हो नि, महेन्द्रले राखेकै हो, महेन्द्रले राखेको, वीरेन्द्रले राखेको। नत्र त युएनको यो त स्टेट हो भनेर युएनमा मुद्दा चलाइसकेको देश हो नि त। रसलाई ल्याएर 4 पटक भिटो पावर गर्न लागेको हो नि त। नेपाल पृथ्वीको नक्सामा नेपाल भन्ने स्वतन्त्र देश छैन भनेर चाहिँ त्यो रसियन रिप्रेजेन्टेटिभले त जुत्ताले टेबलमा, युएनको टेबलमा जुत्ता खोलेर जुत्ताले हानेको छ। त्यो अवस्थाकोमा त्यही रसामा चाहिँ राजा महेन्द्र गएर 29 दिन रसामा गएर यो कुरा कन्भिन्स गराइसकेपछि त्यो रसाले त्यही इन्डियाले बनाउन नदिएको पूर्व पश्चिम राजमार्ग सबभन्दा पहिले त रसा आएर बनाइदियो। जसले चाहिँ भिटो लगाएर जुत्ताले ठोकेर युएनमा चाहिँ नेपाल स्वतन्त्र देश होइन भनेको थियो, त्यही देशले आएर इन्डियाको विरोधमा राजमार्ग बनाइदियो। उनको बुद्धिसँग इन्डियाको बुद्धि त उनको बुद्धिभन्दा उनको बुद्धि चाहिँ दाँजोमा जानै सक्दैन। इन्डियनको बुद्धि त त्यो शक्तिले चाहिँ लिएर आयो। त्योभन्दा महान शक्ति राजा वीरेन्द्रको भएर आयो। राजा वीरेन्द्रलाई इन्डियन पत्रिका त्यसै बेलाको पढ्नुहोस्, नेपालको नाकाबन्दी भए बेला राजा वीरेन्द्रसँग यस्तो बुद्धि छ कि 11वटा लट्ठी इन्डियाले लिएर एउटा लट्ठी लिएको राजा वीरेन्द्रसँग लडाइँ लड्ने हो भने राजा वीरेन्द्रले 11वटालाई पल्टाइदिन्छ भनेर इन्डियन पत्रिकामा लेखाएको छ। अनि त्यो क्षमतामा आएपछि जब मान्छेले केही सिप लाग्दैन के, बिरालोमा कोठामा थुनेर बिरालोलाई लट्ठीले पिट्नुभयो भने बिरालोले अन्तिम समय कहाँ ल्याउँछ भने जप्प उफ्रेर घाँटीमा आएर त्यसले कोपर्छ। अन्तिम बिरालोको त्यो अन्तिम अवस्था त्यो हुन्छ। अब दरबार हत्याकाण्ड त्यही घाँटी समातेको हो। अब यो सबै अवस्था पुगेर पनि आफूले भने जस्तो नभएपछि अब यिनीहरूलाई सत्ता टिकाइदिनु पर्ने, अनि जनताको लागि काम नगरेर आफ्नो र आफन्तको लागि पार्टीको लागि मात्रै काम गर्ने सत्ता कस्तो लोकतन्त्र हो? जे मन लाग्यो त्यही गर्न पाइने, आफ्नो पार्टीको निमित्त भयो भने भनौँ। अब यहाँ उदाहरणको लागि चाहिँ त्यो प्रधानमन्त्री निवास वरिपरिको जग्गाको कुरा गर्ने हो भने अब सबैलाई एउटै किसिमको मुद्दामा चाहिँ मुद्दा लाग्ने, अनि मन्त्री भएको फलानुलाई मुद्दा नलाग्ने, उसले चाहिँ फिर्ता गरे। एउटा अपराधीले घुस खाएकोले 3 लाख घुस खाएको पक्रियो, त्यो पक्रिएको 3 लाख घुसमा फिर्ता गर्छु भने त्यो मिना हुन्छ। अनि जसले जग्गा फिर्ता गरे उसले चोलेन्द्र शमशेरको बयान लिइरहेछ बसेर। कस्तो हो एक्ज्याक्टली।
त्यो बुढा भएपछि यो लोकतन्त्र होइन, यो प्रजातन्त्र होइन, यो पञ्चायती व्यवस्थाको वैदिक शासन व्यवस्था होइन, यो कार्ल मार्क्सले बनाएको सिद्धान्तअनुसार लेनिनले गर्नेको एकदलीय शासन व्यवस्था पनि होइन, यो राष्ट्रियकरण गर्ने पद्धतिको साम्यवाद पनि होइन। यो चाहिँ कुनै सिद्धान्तविहीन, कुनै न प्रजातन्त्र छ न लोकतन्त्र छ। त्यसै नाउँ मात्रै प्रजातन्त्र लोकतन्त्र चाहिँ दुईटै आँखा नदेख्ने मान्छेले अन्धा मान्छेको नयनबहादुर भए जस्तो अहिलेको शासन छ। अब नि डाक्टर साहब, राष्ट्रपतिले गर्नुपर्ने तेस्रो चमत्कार चाहिँ के हो, तहलका चाहिँ के हो? अब मैले दुईटा त भनिसक्नुभयो। अब तेस्रो तरङ्ग के हो भने अहिलेको नेपाल बचाउने हो भने राष्ट्रपतिले हिजो आज भूतपूर्व सल्लाहकारहरूसँग सल्लाह लिएछन्। अब मैले अहिलेको राजनीति व्यवस्थामा लेनिनको रुसमा लेनिनले गरेको राजनीति व्यवस्थामा सत्ताको विरोधमा बोल्न एकजना सिपाही, एकजना कुनै मान्छे पनि, बुढो केटो कोही पनि कुनै कुरा गर्न पनि तयार हुन्थ्यो। सामाजिकता नै रुसमा तोडियो थियो के। सामाजिक वल्लो पल्लो घरको लेनदेन, दाल भात तरकारी कस्तो छ भाइ भनेर बोलचाल हुन्छ नि, जुन गाउँघरमा देशभरि नै हुन्छ नि, त्यो रुसमा लेनिनको कालमा बन्द थियो। किनभने जासुस गऱ्यो भने उति ल गोली ठोकै मारिदिन्थ्यो। अब कति मारेको छ भन्ने कुरा मैले भनिराख्नु पर्दैन। त्यो अवस्थाको डर चाहिँ यदि अहिलेको भूपू रक्षा क्षेत्रका बसेका, अब यो इन्टेलिजेन्स डिपार्टमेन्टको मान्छे, प्रहरीको मान्छे, सेनाको मान्छे, सशस्त्रको मान्छे जति छन्, यिनी भूपर मानिसहरू त्यो लेनिनको कालको रुसको अवस्थालाई सम्झेर यहाँ किन यो कपाल थोक्ने भनेपछि लरबर कुरा यिनीहरूले सल्लाह गरे भने मलाई थाहा छैन, तर असन्तुष्ट तिनीहरू सबै छन्। अब त्यो असन्तुष्टिबाट बचाउनको लागि त अब चाहिँ यो कुराबाट अहिले गर्नुपर्ने जटिल कुरा के हो भने अहिले चाहिँ राष्ट्रपति शासन लगाउनै पर्छ। सम्भव छ त्यो? अब आँट गर्नुपर्छ नि। सम्भव नहुने त कुरै छैन। राष्ट्रपतिको उहाँ पनि 12 बुँदेबाटै आयो नि। 12 बुँदेकै कुराबाट आउनुपर्छ। होइन, 12 बुँदे गरेर दिल्ली सम्झौताको 12 बुँदेबाट प्रचण्ड, बाबुराम, शेरबहादुर केपी ओली जुन लाइनबाट आए, राष्ट्रपति पनि त्यही लाइनबाट आउनु भएको छ। अनि उहाँले चमत्कारै गर्नुहुन्छ। बाबा सबै त्यसरी आएका मान्छे सबै चाहिँ त्यो इन्डियामै मिसाउनु पर्छ भनेर भन्ने मान्छे त छैनन् होला नि यसमा पनि। भनेपछि आशा गर्न सकिन्छ? आशा गर्न पर्छ। होइन, एउटा नेपाली भएर त उनले कहिले, अब उनी एमालेको राष्ट्रपति, एमालेको हिजोको एमालेको पार्टीको मान्छे भनेर मैले सोच्दैन। राष्ट्रपति हिजोको चाहिँ मदन भण्डारीको श्रीमती भनेर मैले सोचेको छु। मदन भण्डारीको नीतिलाई उनले बोक्नु पर्यो। मदन भण्डारीको नीति बोक्दाखेरि पार्टीको नीतिको विरोध पनि हुँदैन। पार्टीले त त्यही नीति, मदन भण्डारीको नीति भनेको छ नि त। मदन भण्डारी त राज संस्था पनि पुनर्स्थापन गर्ने हो। राजालाई चाहिँ राजा मदन भण्डारीको राज संस्थाप्रति मदन भण्डारीको नीति र बिपी कोइरालाको नीति त एउटै छन्। त्यो नीति अनुसार चाहिँ यता आउँछ भने त्यो मेरो तपाईँको प्रश्नको जवाबमा त्यो कुरा पोजिटिभ हो मात्रै मैले भन्न खोजेको। त्यो कुरामा म जान खोजेको होइन। जान खोज्ने देश जोगाउने कुरा हो। यो देश जोगाउने कुरालाई चाहिँ यसमा लिएर यही आउने चुनाव गजेको चुनाव घोषणामा चाहिँ संविधान, कुन संविधान हो यसमा आउन सजिलो छ। 47 को संविधान, यो संविधान निलम्बन गर्ने, 47 को संविधान लागू गर्ने, 47 को संविधान लागू गरेपछि त्यही अनुसार जनमत संग्रह। त्यहाँ राजा आइहाल्छन् फेरि, अनि राष्ट्रपति कहाँ जाने त? अब त्यो राष्ट्रपति त भइसकिन। अब राष्ट्रपति सधैँ राजा ज्ञानेन्द्रलाई सुम्पिएर अब छोडिदिने? सुम्पिएर नि छोड्ने पर्दैन। राष्ट्रपतिकै कालमा राष्ट्रपतिले 2047 सालको संविधानलाई पुनर्स्थापित गरिदिनु भयो भने उहाँको पद त रहँदैन। त्यो पद रहेर कहिलेसम्म पद राख्न सकिन्छ भने यो संविधानको यस्ता खराब दफाहरूबाट राष्ट्रवादी सोचको संविधानमा चाहिँ यो जुन चुनाव भनेछ नि, चुनावमा चाहिँ जनमत सङ्ग्रहको रूपमा त्यसलाई लगेर त्यो जनमत सङ्ग्रह अनुसार त्यसलाई एकचोटि गरेर हुन्न। म भनेको एकचोटि गरेर दुईटा मात्र विषय भए पनि एकचोटिमा हुन्छ। अब जनमत सङ्ग्रहमा चाहिँ जनताको पनि राय लिएर बनाउने, यो पार्टीका अहिले बनाएको जस्तो गरेर दुईजनाले काम गर्ने जनमत सङ्ग्रह भन्ने जस्तो होइन।
जनमत सङ्ग्रह भनेर सक्कली जनमत सङ्ग्रह गरेर नेपालको विधानमा लिएर आएर अब नि डाक्टर साहब यहाँले चाहिँ राष्ट्रपति शासनको कुरा गर्नुभयो। प्रचण्डले जापान पुगेका बेला राष्ट्रपतिलाई धम्क्याए थिए नागरिकता विधेयक फिर्ता गरे राम्रो हुने छैन भनेर। फेरि केही दिन अगाडि मात्रै प्रचण्डले यदि राष्ट्रपतिले प्रमाणीकरण नगरे भने सर्वोच्चमा मुद्दा हाल्छौँ भनेका छन्। अनि संसद र शीतल निवासको टकराव त देखिहाल्यो। प्रचण्ड धम्की दिइरहेछन्, राष्ट्रपति प्रेसरमा हुनुहुन्छ। प्रचण्डको धम्कीले पनि त ख्याल गर्नु पर्ला होइन। त्यो प्रचण्डको धम्कीलाई प्रचण्डलाई जाऊ भूमिगतै भए सुरुङ युद्ध फेरि छेडा भनेर पठाइदिनुपर्छ। कति लैजाने छ र कति हुन्छ भने प्रचण्डको पछाडि त्यही 15 जना अहिले प्रचण्डको पार्टीको केन्द्रीय कार्य समिति पनि जान्न। लेखेर राख्नुहोस्, प्रचण्ड भूमिगत सुरुङ युद्धमा जानलाई बाटो खोलिदिनुपर्छ, जाओस् भनेर। जङ्गल पठाउने, जङ्गलै पठाउने, फेरि अर्को अशान्तिको बिउ रोप्ने। रोपिन्न, कोही जाँदैन उसको पछाडि। कोही आज जनार्दन शर्मासँग एउटै मञ्चमा जुहारी चलेको सङ्केत त्यही हो। जनार्दनले पनि टेर्न छोडे प्रचण्ड, कसैले पनि टेर्दैन। अब उसका पार्टीका कसैले पनि टेर्दैन। टेर्दैन मात्रै होइन, उसले 80 जनाको लस्कर लगाएर सुरक्षा गार्डमा बनाएछ। उसकै पार्टीका मान्छे उसको जीव ज्यानमा खतरा छ। अनि आन्दोलन चुनावपछि आन्दोलनको आधी बेरी ल्याउने कुरा गरिरहेछन् प्रचण्ड। राष्ट्रपतिलाई मुद्दा हाल्ने कुरा गरिरहेछन् प्रचण्ड। यो केका लागि? यो संविधान त तिनले पकेटको झिकेको बनाए, जे मनलाई त्यही लेखेको संविधान भएर पो राष्ट्रपतिले मुद्दा हाल्ने कुरा आइरहेछ। मुद्दा के हाल्ने? कसलाई? शेरबहादुरलाई मुद्दा हाल न पहिले। शेरबहादुरलाई प्रधानमन्त्री बनाउने यो संविधानले दिन्छ त। अहिले जसले शेरबहादुर प्रधानमन्त्री भए उनी पार्टी त्यही मन्त्रीमण्डलमा बसेर राई दाई गरेर जे मनलाई त्यही गरेछ। नेपालको जलस्रोत इन्डियालाई उनकै जलस्रोतबाट पश्चिम क्षेत्र पनि बुझाइसके। इन्डियाबाट महँगो किनेर नेपालको सस्तो इन्डियालाई दिएछ। इन्डियाले जे भन्यो त्यो त अहिलेको उनको मन्त्रीमण्डलमा गरेका काम कुराले पनि भएछ नि। नेपालको जम्मै जलस्रोत त यिनकै पालामा चाहिँ प्रचण्डले नै इन्डियालाई दिइसके छ नि। अहिले जति सही गरिरहेछ, जति उ गरिरहेछ दिइसकेको छ भनेपछि नेपाल मुद्दा त्यसलाई हाल्ने। शेरबहादुर प्रधानमन्त्री भएकोमा हालोस् न त मुद्दा। डाक्टर साहब भनेपछि नेपाल चाहिँ नाम मात्रको नेपाल हो। चोलेन्द्र शमशेरको बयान अघि सुरुमा पनि कुरा गर्यो। चोलेन्द्र शमशेरले भनेअनुसार त न्यायालयका न्यायाधीशहरूको माथि पनि प्रश्न उठाए। प्रमादेशबाट प्रधानमन्त्री बनाउँदा न्यायाधीशहरूले लेनदेन गर्न खोजेको कुरा पनि बोलिदिइसकेपछि अब के छ त डाक्टर साहब? हामी राज्य, हाम्रो देश, हाम्रो नेपाल भनेर भन्नुपर्ने ठाउँ कहीँ छ? चोलेन्द्र शमशेरको बयानले कसरी लिनु? यो सबै कुरा हेरेपछि के भन्यो भने यो संविधानै होइन के। यो जे पनि हुन सक्ने, जे पनि गर्न सक्ने हो। यो त व्यक्तिको संविधानले, यो संविधानै होइन। संविधान जस्तो छैन। संविधानको कारणले होइन, संविधानभन्दा माथि प्रचण्ड र शेरबहादुर संविधानभन्दा माथि छन्। माधव नेपाल, प्रचण्ड, शेरबहादुर सबै संविधान, इभन केपी ओली पनि संविधानमाथि नै भएर सबै काम कुरा गरेका छन्। त्यो संविधानमाथि हुने राजालाई संविधानमाथि भयो भने बस्न दिए, संविधान तल ल्याउन राजा तयार भएर तल आएर बसे, त्यही अनुसार काम गर्न दिएनन्। त्यो अनुसार पनि इन्डिया त संविधानको तल लिएर आउँदा पनि इन्डिया राजासँग डराउनु पर्ने अवस्था रह्यो। जनताले चाहिँ त्यसबेला चाहिँ प्रधानमन्त्रीलाई ढुङ्गा हान्दै राजाको पक्षमा चाहिँ लाखौँ लाख देशभरि जुलुस निक्लेर चाहिँ रोएर जनताहरू बस्ने अवस्थाको त्यो थियो। त्यो त मान्छेको बिहेभियरमा आउनुपर्छ। एउटा नेतामा कस्तो चरित्र हुनुपर्छ, एउटा दलको नेतामा कस्तो चरित्र हुनुपर्छ, राजनीति नेता चरित्र कस्तो हुन्छ, सांसदको चरित्र कस्तो हुनुपर्छ, मन्त्रीको चरित्र कस्तो हुनुपर्छ भन्ने कुरा व्यवस्थाले गर्ने कुरा हो। अब हिजो तपाईँ भर्खरै त्यो काठमाडौँको राजेन्द्र पर्यटन मन्त्रीले अब एउटा अनुशासन पालना गर्ने सिपाहीलाई जेल हालेर आफ्नो चाहिँ भन्या बेला भएन। अगाडि उसको अगाडि लाइनमा बस्नुपर्ने 2 जना मान्छे मात्र मैले सुनेको छु। 2 जना मान्छे मात्र, तेस्रो मान्छेमा उनै पस्नुपर्ने नियम। उसलाई संविधानभन्दा माथि हो मन्त्री। त्यो मन्त्रीलाई जुन पार्टीले त्यस्तो अनैतिक काम गर्छ त्यसले जनताको लागि काम गर्छ पार्टीको निमित्त। अहिलेको पार्टी सिस्टमको फेल भएको अन्तिम उदाहरण त यही हो नि। अब यस्तो चरित्र भएको मन्त्री हुनुपर्छ। त्यो पार्टीले बेलायतको सिको गर्ने पार्टीले त तुरुन्तै अविश्वास प्रस्ताव राखेर मन्त्री पदबाट दिएर हटाउनु पर्थ्यो। हटाएको भए बल्ल त्यो दल जस्तो हुन्थ्यो। त्यो नहटाउने दल जस्तो भएन। त्यसलाई कारबाही नै नगर्ने, त्यसलाई कुनै अनुशासनको खुबी नै नलाने। पार्टीभित्र के को अनुशासन छ त भन्ने कुरा जे मनलाई त्यही गर्ने।
अनि मन्त्री कस्तो मान्छेलाई बनाएछ भन्ने कुरा जनताको प्रतिनिधित्व गर्नै नसक्ने मान्छे, असक्षम, अयोग्य, अचरित्रहीन व्यवस्थाको मान्छे मन्त्री हुँदो रहेछ भन्ने कुरा यो एउटा उदाहरण हो। सिडिओले थोत्रो गाडी पठाइदियो भनेर सिडिओको गाला थप्पड हाल्ने मन्त्री पनि यही अवस्थाका छन्। टोयलेटमा एलडिओ थुन्ने टोयलेटमा थुन्ने मन्त्री पनि यही अनुशासनकामा छन्। अनि बुटवलमा बाटामा फुटपाथमा हिँडिराखेका सिपाहीले चाहिँ नचिनेर स्याल्युट हानेन, नचुनेर स्याल्युट ठोकेन भनेर बाटा हिँडेको सिपाहीलाई ठोक्ने सांसद पनि यहीँ छन्। कपिलवस्तुको सांसदले चाहिँ बिजुलीको लाइन चोरेर बत्ती बालेका सांसद पनि यहीँ छन्। अर्काको श्रीमानलाई मेरो श्रीमान भनेर जाने सांसद पनि यहीँ छन्। अब सौतामाथि अनि त्यसमा सौतामाथि जाने आइमाईलाई जेल हुन्छ कि हुन्न, त्यसलाई जेल नलाग्ने। अरू चाहिँ एउटा कलाकारले चाहिँ अब 2 वर्ष 3.5 वर्ष जेल हालेछ उमेर नपुगेकोलाई बिहा गर्यो भनेर। आज अर्को खेलाडी पनि फसे, त्यो अर्को क्रिकेट खेलाडी पनि परेको छ। अब यो चाहिँ त्यो समानताको ऐन संविधानमा कहाँ गयो? यस्ता मान्छे लोग्ने मान्छेको नाउँ खोलेर सर्वत्र गर्ने, उता चाहिँ जात जातिकोमा नागरिकता परिवर्तन गर्ने के शब्द अपहेलनाको शब्द भयो भनेर नागरिकता परिवर्तन गर्ने। यहाँ लोग्ने मान्छेको अपहेलना हुने, स्वास्नी मान्छेको मात्रै अपहेलना हुने। स्वास्नी मान्छेले आफ्नो मनले रिस उठेको मान्छेलाई शत्रु साधन गर्नु पर्यो भने त्यसलाई चाहिँ मलाई बलात्कार गर्यो भने भनेकै भएनमा चाहिँ बलात्कार भइहाल्ने। भनेपछि यो व्यवस्थाको कुरूप यो संविधानको कुरूप यो अहिले नागरिकता ऐनको प्रसङ्गमा मैले ल्याएको जताततै चरित्रहीन, अयोग्य, असक्षम, अनैतिक मान्छे पस्ने ल्याएछ। त्यो पसाउने बाटो यो संविधान र चोलेन्द्र शमशेरको यो हिम्मत हो कि प्रतिशोध हो कि चोलेन्द्र शमशेरले जे बोलेका छन् उनीमाथि पनि आरोप लागेको छ, आफूमाथि लागेको हिलो छ्यापेको त्यो हिलोबाट जोगिन बोलेका हुन् कि उनले बोलेको कुरामा कतिको सत्यता पाउनुहुन्छ डाक्टर साहब? होइन, मैले चाहिँ चोलेन्द्र शमशेर अहिले जनताको बोलीलाई लिएर, चोलेन्द्र शमशेरले जनबोलीमा लिएर सबैभन्दा एडमायर के गर्छु भने चोलेन्द्र शमशेरले चाहिँ त्यो श्रीमतीको हत्या गरेको रञ्जन कोइरालाको हत्या गरेकोमा मेरो गल्ती हो, त्यो गल्ती गरे बापत मलाई चाहिँ महाभियोग लगाउनुपर्छ भने लगाऊ, त्यो मेरो गल्ती भएको मैले स्वीकार गरेँ। फैसला गर्ने बेला उनको दिमागमा के आयो भने यो कानुनमा छ, कानुन व्यवस्थामा छ, फैसला गर्ने बेलामा उनको दिमागमा के आयो भनेदेखि लोग्नेसाथी झगडा त घर घरै हुन्छ, कहिलेकाहीँ झगडा गर्दा धकेल्दाखेरि अक्कल झक्कल पनि मर्छ नि मान्छे, त्यो मरेकोमा चाहिँ त्यसलाई दुर्घटना भनेर जोगाउन सक्ने अवस्था हुन्छ। चोलेन्द्र शमशेरले फैसला गर्ने बेला त्यही सम्झे, लोग्ने स्वास्नीको झगडा दुर्घटना बस एक्सिडेन्टल डेथ भयो, त्यो हानेकै भरा भयो, तर माछु भन्ने उद्देश्य होइन, मर्यो। त्यो हिसाब लोग्ने स्वास्नीको झगडाको त्यो हिसाबले फैसला गरेर यसलाई चाहिँ घटाइदिए। अरू कुरा उनले भनेको कुरामा सत्यता छ, जनबोली हो त्यो हो। तर उनीमाथि पनि त आरोप लागेको छ नि, बिचौलियाको आरोप लाग्यो, बिचौलिया प्रयोग गरेको आरोप लागेको छ, मलाई भागभण्डाको थुप्रो आरोप छ। तपाईँले भर्खरै मलाई लाउँछन् आरोप भन्ने माने अति राष्ट्रवादी, एक्सट्रिम नेसनलिस्ट भनेर मलाई पनि भन्छन् भनेर तपाईँले भन्नुभयो नि त, होइन? म जस्ता मान्छेलाई भन्ने हुन्छ त्यस्तै कुरा हो त्यो। भने उनले साहस र हिम्मत पनि गरे होइन, त्यो यो मान्छेले बुझ्दैन। उनको सालोलाई ल्याएर मन्त्री बनाएर भागभण्डा खोज्यो भनेर चाहिँ यत्रो प्रचार मिडियामा भयो भने त्यो भागभण्डा चाहिँ उनले गराएको कि नियुक्ति शेरबहादुर देउवाले गरेको हो? शेरबहादुर देउवा असल चरित्र मान्छे भए मसो यो अनैतिक काम गर्न सक्दैन भन्नु परेन? हिम्मत चाहिँ कहाँबाट आयो चोलेन्द्र शमशेरमा? जबकि महाअभियोग लाग्नुभन्दा अगाडि बोल्दै भए पनि त हुन्थ्यो नि, कस्तो डङ्गुरको नेतृत्व गरेर बसेका रहेछन्, त्यो सर्वोच्चमा जताततै गनाउने कुरा रहेछ। यो स्थिति देशको सबै छताछुल्ल बनाइदिए, पहिले भन्दा भए झन् स्याबासी पाउँथे नि त। जब उनीमाथि महाअभियोग लाग्यो अनि मात्र उनी बोले। यो तपाईँले भनेको कुरामा केही सत्यता छ, पुरै सत्यता होइन। अब पहिले तिनले बोल्ने, उनी राजनेता त होइन त, वकिल हुन् नि, एउटा चाहिँ न्यायाधीश हुने।
त्यसमा त्यहाँ आफ्नो वरिपरि भएको पद छँदै आफ्नो वरिपरि भएकोलाई सबैसँग सुधारौँ भन्ने धारणा हुन्छ यदि पोजिटिभ पोइन्ट हो भने। होइन भने सबैले भएको ठाउँमा काना देशसँग गए आँखा चिम्लाउनु, लङ्गडा देशमा गए खुट्टो खुम्चाउनु भन्ने हाम्रो उखान जस्तै त्यो कानो पनि थियो, लङ्गडो पनि थियो, त्यही विचार चलेर अहिले इनफ इज इनफ भएपछि बोले। अब इनफ इज इनफ भएपछि बोले। उनले थाहा पाएका त रहेछन् नि त, बुझेका त अझै उनलाई बोल्न थियो तर उनको बयान रोकियो। के अझै नाङ्गै पार्दैलान् भनेर डराएर बयान रोके हुन् कि के हो? अब त्यो कुरा त उनीहरू जानन्। बयान लिने मान्छे चोलेन्द्र शमशेरको एक तुना पनि हुँदैन, दौरा सुरुवालको एउटा तुना पनि छैनन्। त्यो कुनै सक्षम नै छैन, त्यो सांसदै सक्षम छैन। सांसद नै त्यसले चाहिँ नागरिकता बिल पास गर्ने सांसद, त्यो चाहिँ अवश्य त्यो ऊ गराउने सांसद, एमसिसी पास गर्ने सांसद, यस्ता मूल्य सांसद हुन्छन् र त्यहाँ पुरा सांसद कतिजनाको पुरा सांसदमा मैले यहाँ देखेको 2 जना सांसद मात्रै सांसद हुन लायक छन् यो संसदमा। को हुन् डाक्टर साहब? अब त्यो को मैले एउटा चाहिँ के सुनिल प्रजापति भक्तपुरको एउटा सांसद हुन लायक त्यो एकजना छ। अर्को भीम रावल सांसद हुन लायक छन् एमालेको। अरू कोही छैन। अरू मैले देखेकोमा अरू सांसद हुन योग्य कोही पनि छैनन्। अरू केही होलान् यताउति नदेखिएका होलान्, यता पनि लाग्न सक्ने उता पनि लाग्न सक्ने भए हुन्थ्यो भन्ने अरू पनि होलान्, 10, 20, 15 जना होला नत्र त्योभन्दा। तर डाक्टर साहब त्यहाँ अर्को एउटा पात्र खडा भए, राजेन्द्र लिङदेन, राप्रपाका अध्यक्ष, जसको आशा जसप्रति आशा पनि छ मान्छेहरूको। उनले त यो काम चलाउ संसद चुनाव घोषणा भइसकेपछि यसको सेवा सुविधा लिनु भनेको देशलाई ठग्नु हो, भ्रष्टाचार गर्नु हो, म राजीनामा दिन्छु भनेर घोषणा गरे नि। उनी त झन् माथि पो देखिए त, यसलाई कसरी लिनु? मैले भनेको कुरा त माने उनले माने, उनी जस्ता सबैले मान्न पर्यो नि। संसदको चुनाव घोषणा गरेपछि चुनाव घोषणा गर्दा दिन सरकार काम चलाउ हुन्छ, विश्वभरिको प्र्याक्टिस हो। यो संविधानमा के छ के छैन भन्ने कुरा होइन। अब यो त्यो छैन भने संविधान बनाउनु पर्यो। अनि त्यसपछि सांसद विघटन हुन्छ, संसद विघटन हुन्छ। अब त्यो संसदले यो नागरिकता विधेयक पास गर्न खोज्छ, त्यो संसदले सेवा सुविधा खान खोज्छ भने राजेन्द्र लिङदेनले खानेको लागि मात्रै आएका संसद हुनु। राजेन्द्र लिङदेनले नैतिकता त ठुलै प्रदर्शन गरे होइन। राजेन्द्र लिङदेनलाई अझै एउटा कुरा गर्न बाँकी छ। म राजेन्द्र लिङदेनले यदि सङ्घीय व्यवस्था चाहिँ क्षेत्रीय जुन प्रदेश चाहिँ नेपालको बोझ हो, नेपाललाई ध्वस्त पार्ने हो, नेपाललाई गरिब बनाउने हो, नेपालमा लुटी भ्रष्टाचार बढाउने निकाय हो भन्ने कुरा हामी सबैले भनेका छौँ। त्यसलाई राजेन्द्र लिङदेनले समर्थन गरेका छन्। मेरो राजेन्द्र लिङदेनसँग जुन चाहिँ राजेन्द्र लिङदेनले संसदको पदबाट राजीनामा गरे त्यो सबैले लाई ठुलो पाठ हो र सबैले राजीनामा गर्नुपर्छ र यो चाहिँ चुनाव घोषणा भइसकेपछि संसद रहनु हुँदैन, स्वतः खारेज हुनु। अझै विधेयक ल्याएर चाहिँ यसलाई चाहिँ म यसमा पुरा गर्नुपर्ने कुरा हो भनेर एउटा प्रस्तुत गरे। लिङदेनको यो आउँदो चुनावमा मेरो अनुरोध के छ भने त्यो चाहिँ प्रान्त लिङदेन र अब त्यो ऊ पनि छ केसीको पार्टी पनि सङ्घात्मक चाहिँदैन भन्ने, तिनीहरूले चाहिँदैन भन्ने फेरि आफ्नो पार्टीबाट उम्मेदवार बनाएर प्रान्तको चुनावमा संसदको उम्मेदवार चुनावमा लडाए भने त्यो चाहिँ यो कमल थापाले चाहिँ संविधान वैदिक शासन के अरे राज संस्था चाहिन्छ भन्ने, सङ्घात्मकता चाहिँदैन भन्ने, तर संविधानमा गएर खुरुखुरु सही गर्ने जस्तै हुन्छ। त्यसकारण राजेन्द्र लिङदेनलाई मेरो अनुरोध, अथवा सङ्घात्मक नचाहने जन्ने पार्टीहरूले आफूले हामीले विरोध गऱ्यौँ यो नचाहिनेमा हामी उम्मेदवार खडा गर्दैनौँ भनेर राष्ट्रिय हिम्मत गर्नु। तर राजेन्द्र लिङदेनले यो हिम्मत गरे भने ऊ हिरोमाथि महाहिरो हुन्छ र सरकार बनाउन सक्ने अवस्थामा संसदको चुनावमा सिटमा जित्न पनि सक्छ। अब यहाँ नै हिरोमाथि महाहिरो देखिरहँदा उनले राज संस्थाको स्थापनाको मुद्दा उठाएका छन्। यहाँले भने जस्तो संहिता खारेजको पनि कुरा उठाएका छन्। अर्को चाहिँ वैदिक सनातन हिन्दू राष्ट्रको पनि कुरा उठाएका छन्। तर एमालेसँग तालमेल गरेर चुनाव लड्ने भन्छन्। फेरि एमाले यी तीनवटैको खिलाफमा छ। यो चाहिँ राजेन्द्र लिङदेनले गर्न खोजेको कुरा के हो? होइन, एउटा कुरा हो, राजेन्द्र लिङदेनले गर्न खोजेको यो कुनै नौलो र अनौठो होइन। केपी ओलीलाई राम्ररी बुझ्यो भने 13 सालको संविधान लिएर आउनलाई केपी ओलीको यो सबै वातावरण सबै सुस्पष्ट हुने हो भने केपी ओलीको पार्टीमा चाहिँ सबै कुरा, किनभने राजेन्द्र लिङदेनकै मुद्दामा केपी ओली जान सक्ने अवस्था भएको
घटनाहरू पूर्व घटनाहरू भएछ। त्यो भक्तपुरको महेश बस्नेतले त दलको तर्फबाट महेश बस्नेतले बोलेको त केपी ओलीले बोलेको कुरा हो। भनेपछि महेश बस्नेतले त हामीले वैदिक राज संस्थान ल्याउने सङ्घातमा भनेपछि राजेन्द्र लिङ्गदेन र केपी ओलीको एजेन्डा एउटै हुन सक्ने सम्भावना देखेर नै गएका हुन्, नत्र जान त अरूसँग जोसँग पनि जान सक्दैन त। तर यतापट्टिको गठबन्धनले मेरो अगाडि बसेर म साक्षी बसेर भएको कुरा होइन, मेरो एनालाइसिसमा आएको कुरा हो कि। तर यताको गठबन्धनले फेरि टेर्न पनि त पर्यो। यताको गठबन्धन पुछेन, सकेसम्म माधव र प्रचण्डलाई केपीले त्यहाँबाट निकाल्न खोजेकै थिए, त्यो सम्भव नभएपछि उनी राजेन्द्र लिङ्गदेनको शरणमा जानुभन्दा त अर्को उपाय पनि त थिएन नि। त्यो पनि उपाय पनि छैन। त्यस्तो अवस्था लिएर राजेन्द्र लिङ्गदेनको एजेन्डालाई यो एजेन्डा बोक भनेर भन्न सजिलो पनि त भयो। केपी ओलीले यदि त्यो एजेन्डा बोक्यो भने केपी ओली र राजेन्द्र लिङ्गदेन दुवै महाहिरो हुन्छन्। गिभ एन्ड टेक त हुन्छ, अनि दुवै महाहिरो हुन्छन्। दुवै हिरो हुन्छन्। केपी ओली प्रधानमन्त्री भएर केपी ओलीकै पालामा जसरी चाहिँ इन्डियाको विरुद्धमा चाइना गएर, केपी ओली त आँटी छ नि, चाइना गएर 7वटा डाइपोर्ट र सीपोर्ट एग्रिमेन्ट गरेर आयो। त्यो त केपी ओलीको महान काम हो नि। त्यसो भए यता गठबन्धनको भविष्य चाहिँ के देख्नुहुन्छ? प्रचण्ड, माधव, शेरबहादुरहरू छन् नि, त्यहाँ भ्यागुताको धार नै पुगिरहेको छैन। यो चाहिँ गठबन्धनमा, यो गठबन्धन जित्ने अवस्थामा केवल इन्डियाले जसरी पनि जिताउँछु भन्ने एस्युरेन्समा चाहिँ यो नागरिकता बिल पास गरेको छ। त्यसमा चाहिँ इन्डियन नै भोट खसाल्न पनि आउँछन्, इन्डियनको पैसा बगाउनु पनि आउँछन्, पैसाको खोलो बगाउनु पनि आउँछन्। यिनीहरूलाई सत्तामा गएर नेपालको जलस्रोत सबै इन्डियामा जाने, जलस्रोतको नाताले जलस्रोत नेपालले इन्डियाले बनाउनु लायो। अब त यिनले सबै इन्डियालाई दिए, इन्डियाले बनाउने त्यो जलस्रोतको यो योजना सकिएपछि त्यो योजनालाई सुरक्षाको लागि भनेर इन्डियन मिलिट्री ल्याउँछ। इन्डियन मिलिट्री यतातिर आउँछ, अमेरिकन मिलिट्री एमसिसीबाट उतातिरबाट आउँछ भने नेपाल चाहिँ त अलि चाँडै खतम हुने स्थिति आउँछ। अनि यही बेला अग्निपथ भन्ने एउटा परियोजना आएको छ। यो के हो? मनोज पाण्डे भारतीय स्थल सेना अध्यक्ष नेपाल भ्रमणमा छन्। यो अग्निपथ चाहिँ नेपाल सरकारले रोक्यो, अनि यसैलाई मलजल गर्नलाई यसैलाई चाहिँ मिलाउन आएको भन्ने चर्चा छ। अन्तिममा डाक्टर साहबसँग यो चाहिँ नेपाल सरकारले रोकेको होइन, हामीहरूले रोकेको। नेपाल सरकार त इन्डियाको दासै हो, इन्डियाले भनेको कुरामा केही कुरा बोल्नै सक्दैन। नेपालभित्र आएर इन्डियनले बन्ने ठोकेर भन्ने आएर चाहिँ किन मारिस भन्न सक्दैन। यो सरकारको कुरा नगर्नु, सरकारै होइन, यो सरकारै होइन, सरकार हुने अवस्थाको छँदै छैन। यो बलजफ्ती कसरी बसाएको छ, कसरी भएछ त्यो कुरा छैन। अग्निपथ भनेको इन्डियाको एउटा लुतुरो योजना हो। लुतुरो योजना मैले इन्डियाको पैसाले पुगेन। मिलिट्री पाकिस्तानसँग लड्नु पर्यो, चीनसँग लड्नु पर्यो, मिलिट्रीको सङ्ख्या लथालिङ्ग चाहियो। 13 लाखबाट उसले 18 लाख 20 लाख बनाउनु पर्यो। त्यो पैसा दिने, तलब दिने पैसा चाहिँ इन्डियासँग छैन। यो चाहिँ एउटा त्यो मुद्राको पछि अर्को असफल अहिलेको सरकार, इन्डिया सरकारको अर्को असफल योजना हो। यो योजनामा के गर्न लागेको भने मिलिट्रीकै सुविधा जस्तो गरेर 4 वर्षको करारमा लिने हो। अनि नेपाली युवाहरूलाई समावेश, अब नेपाली युवालाई समावेश त नेपाली गोर्खा पल्टन त इन्डियामा छँदैछ। अब त्यो गोर्खा पल्टनमा त्यो 4 वर्षमा नेपाली पनि त्यो एज ए गोर्खा पल्टनमा जान पाउने भनेर बनाइदियो, इन्डियामा लगायो, लियो पनि, कति गइ पनि सकेका छन्। अब त्यो चाहिँ नेपाली त्यहाँ जाने बेलामा अब हामीले उठाएको प्रश्न के हो भनेदेखि त्यो गोर्खा पल्टन इन्डियामा ब्रिटिस गोर्खा र इन्डियन गोर्खामा जानलाई एग्रिमेन्टमा जुन लेखेको छ त्यो त आर्मीमा जानको लागि लेखेको छ कि अग्निपथ जस्तो यस्तो अस्थायीमा जान त त्यो एग्रिमेन्टमा त छैन। एग्रिमेन्टमा नभएको काम इन्डियाले चाहिँ नेपाललाई त स्वतन्त्र देश मानेकै छैन। हिँडेर हेर्नुहोस् न, आफ्नो देशको कानुन नेपालमा लगाइदियो, एग्रिमेन्ट हेरेन। इन्डियामा चाहिँ गोर्खा पल्टन इन्डियामा छ, गोर्खाली पनि अग्निपथमा आउनु पर्छ भनेपछि मनोज पाण्डे स्थल सेना त्यसैका लागि आएका हुन्। यो अग्निपथ भनेको त्यसै त्यो पनि एउटा एजेन्ट भयो। तर यिनले प्रधानमन्त्रीसँग यो विषय उठाएका छैनन्। होइन, प्रधानमन्त्रीसँग यो विषय किन उठाउनु? प्रधानमन्त्रीसँग त त्यो प्रधानमन्त्री इन्डियामा जाँदाखेरि कालापानीको इस्यु उठाउन सकेर, प्रधानमन्त्री इन्डिया जाँदाखेरि नेपालको ब्लकेट उठाउन सके। अरू त छोडिदिनुहोस्, नेपालको अहिले आर्थिक उन्नति गर्न एउटा बलियो टेवा भएको चिया उत्पादन हो। त्यो चिया इन्डियाले, चियाको इन्डिया दलाली गरेर नेपालको जबै चिया इन्डियामा लगेर इन्डियाले त्यो चियालाई इन्डियन ट्रेडमार्क लगाएर विश्व बजारमा 1 नम्बरको चिया भनेर बेचिरहेछ। यो तपाईँको प्रश्नको जवाबमा यो लामो भयो भने नातिदिनुहोस्।
त्यो चिया चाहिँ नेपालको चियालाई चाहिँ गएर इन्डियाले चाहिँ अब इन्डियाको नेपालको चिया आखिर पैसा त नेपालमा भयो भने आधा पैसा त नेपालमा आउने भयो। त्यो पनि आउने नबनाउन चियाको उद्योग नै विनष्ट गर्नुपर्छ। जसरी अरू कल कारखाना गिरिजाका पालामा विनष्ट गर्यो, चिया उद्योग नै नष्ट गर्नुपर्छ भन्ने हिसाबले इन्डियन चिया इन्डियामा नलिने, चियामा कर लगाइदिए इन्डियाले, भयङ्कर कर लगाएर चाहिँ नेपाली चिया इन्डियामा पस्नै नसक्ने बना। त्यस्तो ठुलो राष्ट्रको 1 नम्बर टेवामा पुगिसकेको आर्थिक उन्नतिको विषयवस्तुमा शेरबहादुर एक शब्द नबोलेर फर्केर आए। कति लुतुरो प्रधानमन्त्री नेपालको छ। त्यस कुरा यति नगर्देऊ, अहिलेको जस्तो छ त्यस्तै कायम गरिदेऊ, निरन्तर त्यस्तै गरिदेऊ भन्न पनि सकेनन्, कर नलाइदेऊ भन्न पनि सकेनन्। यो भन्दा त सबभन्दा तु भनेको त्यो प्रधानमन्त्रीले पनि त्यस्तो किसिमको, तु भनेको प्रधानमन्त्रीले पनि यस किसिमको गलत काम गरेका छैन। भनेपछि नेपालको अवस्था एकदमै जटिल अवस्थामा छ, बल राष्ट्रपतिको कोर्टमा छ। उहाँले देश बचाउने अथवा देश विघटन, यो इतिहासमा गोल्डन अक्षरले लेखिन्छ। यदि राष्ट्रपतिले मैले भनेको यो किसिमको गरेर नेपाललाई सुरक्षा गरेर, नेपाल हाम्रो सम्बन्ध अब अहिले हेर्नुहोस् न कतिसम्म चाहिँ इन्डियाको प्रेसर थामिरहेछ भने नेपाल सार्कको चेयरम्यान छ, अनि पाकिस्तान सार्कको यसपछिको हुने चेयरम्यान कन्ट्री हो। त्यो पाकिस्तानमा फ्लड आएर अब 1/3 पाकिस्तानको जनता फ्लड भिक्टिम भएर हजारौँ त्यहाँ मरेका छन्। यस्तो भिक्टिम भएमा पाकिस्तान नेपालमा भूकम्प जाँदा सहयोग गर्न आयो। पाकिस्तान नेपालमा कुनै पनि गर्ने बेला चाहिँ आफ्नो क्षमता अनुसार थोरै धेरै सहयोग गरेको छ। नेपालले चाहिँ त्यहाँ अरू त पैसा त्यो सहयोग गर्नु त कुरै छोडिदिनुहोस्, फ्लडमा सहानुभूति पनि बढाएका छन्, दुःख पनि प्रकट गरे। भारतको लघुतावास अब यस्तो लघुतावास, यसको सबै दोष प्रचण्ड र शेरबहादुरलाई जान्छ। हस् डाक्टर साहब, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण बनाइराख्नु, यसको लागि हार्दिक धन्यवाद। हस्, धन्यवाद।